मनोरञ्जन सूचना र सकारात्मक सोचको प्रतिबिम्ब एचकेट्यु नेपाल अनलाइन टेलिभिजन जसले टिम छोडेर निस्क्यो भनेर हल्ला गरे उही बिचमा छिर्दा सिनेमा भनेकै चलचित्र क्षेत्र भनेको ग्लैमर फिल्म भनेकै हल्ला हुन्छ हल्ला भएर नै समाचार बन्छ समाचार बनेर नै हामी दर्शक ठाउँ पुग्छौँ यसकारण अब यतातिर नजाऊ सबैलाई नमस्कार सर्वप्रथम मिडियाकर्मी सबै र अति आदरणीय दाईहरू सबैजना मेरा आदरणीय हुनुहुन्छ सुमन भान्जादेखि अनुपजीदेखि आउँछु म कमल दाई निर्मल दाई विमान दाई पूर्ण दाई दमन दाई दाई हो कि भाइ हो त अहिले नायकले थाहा हुन्छ अहिले त्यो कुरा नि भन्छु अनि हाम्रो केदारज्यू मेरो आदरणीय दादा बाउ बाउछोरा भएर 11 वर्ष सुटिङ गऱ्यौँ मुन्द्रेको फटा भनेर आज मैले फोटो हाल्दा पनि त्यही हालेको छु मुन्द्रे बाउछोराकै अनि मेरो आदरणीय मित्र दिपकजी कुरै नगर यता कपाल फुल्दैन दारी फुल्छ के भएको भयो सानोतिरबाट सुरु भइरहेको छ क्या आजभोलि अझै खिरिलो अझै हामीसँग मेरो त यहाँ तालु गइसकेको थियो अझ अलिअलि कपाल पलायो दिवकीको कपाल पनि फुल्दैन कस्तो मजा चटक्क बाँधेर अनि अस्ति प्रसिद्ध र दिवकी देख्दाखेरि म त झुक्किँदो रहेछ अहिले त प्रसिद्ध चाहिँ उहाँ हो कि जस्तो लाग्दो रहेछ त्यति अहिले आफूलाई मेन्टेन गर्नु भएको छ खानपिनदेखि लिएर अनुशासितको कुरै नगरौँ यति अनुशासित कहीँ ननिक्लिने ठ्याक्क जानु पऱ्यो भने नि 2 घन्टा ढिला पुगिदिने त्यहाँ ठ्याक्कै घरबाट सङ्गर निक्लिँदै ननिक्लिने बिहान त निक्लिन नि 3 बजेतिर मात्रै निक्लने हामी घर जाने बेला उहाँ निक्लिनुहुन्छ अब सबैलाई नयाँ वर्षको शुभकामना अब दिपा दिदी सीता भाउजू अब हाम्रो निशानज्यू अब उहाँ कतिखेर मन्त्र पढाउँला भनेर बसिरहनु भएको गुरुजीहरू रेडियो अलिको केमुल भएको अनि हाम्रो देवेन्द्र खानीज्यू जसको बर्थडे भए पनि माई कहाँ बोल्ने केही छैन ठन्डा राम राजा राजेन्द्रज्यू चाँडो बोलिसक भनेर कति बर्थडे उद्घोषक अनि सबैजना मेरो नमस्कार र नयाँ वर्षको धेरै धेरै शुभकामना अरू कुरा धेरै केही गरिदिने यी दुईवटा दाईहरूको बिचमा बजा छु दिवक दाई पनि मेरो दाई नै हो खालि अब सँगै काम गरेर साथी भएको मात्रै हो पढाइका हिसाबले एजका हिसाबले सिनियरिटीका हिसाबले हर चिजले मेरो दाई नै हो वा अब चिवर दाई पनि कुरै भने दाई नै हो दुवैजना आज दमन भएको हुनाले एउटा दुईवटा प्रसङ्ग मात्रै भन्छु एकता हामी यस्तो थियो अब अलिक सात परेपछि थानपुर जान नपाइने नभ्याइने होइन अनि कहाँ जाने हुन्थ्यो अनि हामी रुमलिनी हामी बरालिनी त्यही बाग बजारदेखि लिएर सिपी पौडेलजीको आश्रमदेखि लिएर गएर सबैतिर जाने क्रममा अब त्यो सुत्ने आश्रम व्यवस्था गर्छ खाने व्यवस्था हुन्थ्यो होइन अनि हामी एउटा यो ठ्याक्कै चारखाल त्यो चारखाल अगाडि दिल्ली बजार एउटा रेस्टुरेन्ट यसको पर्छ भने हामीलाई अगाडि एउटा रेस्टुरेन्ट थियो होइन रेस्टुरेन्ट नाम अहिले नभनौँ त्यहाँ जान्थ्यौँ हामी सबैजना हो कलाकार त्यतिखेर टकाटु खाने भने हामीलाई अलिक चिन्थ्यो ल बस बस्नु यता हुन्छ भने हाम्रो उद्देश्य भनेको त्यो बेलुका टाढाको हाम्रो कोटा पुग्दै हुन्थ्यो भन्ने हुन्थ्यो अनि एक दिन प्रायः जस्तो गएर अस्ति हामी केही नदा त्यहाँ गएर खाइयो अब फाटाबुटा अलिअलि कलाकार भन्ने चिन्ने यताउता गर्ने होइन अनि त्यहाँ अब डान्स रेस्टुरेन्ट थियो त्यो डान्स गर्दाहरू लेडिजहरू पनि हुनुहुन्थ्यो अब हामीलाई त मान्छ भएन हाम्रो काम पुगिहाल्यो आफ्नो आफ्नो उद्देश्य पुरा भयो हामीले अब त्यो दिनको कोटा पुऱ्यायौँ अब वासस्थानतिर लाग्ने सिपिका वासस्थानतिर भनेर निक्लिन लाग्थ्यो तिमीहरू टकाटुकी खेल्ने भएर कलाकार भएर फैलाएको तिमीहरू के हो कसलाई हेरेको थियो भन्छ खानै कसलाई हेरेको छ यहाँ दिन तिमीहरू त्यसै आएको छौ यहाँ डान्सर्स गर्ने हेर्ने आएको छौ भनेर तिनीहरूलाई मन पराउने यहाँ आएर छ त्यस्तो कहाँ हुन्छ हामीले कहाँ हेरेको भन्दै झड भन्छ बजार नभन्नुहोस् एउटा डान्सर चाहिँ हामी नाचेको थियौँ त्यो निशा अनि मेरो एउटा त्यसको बोयफ्रेन्ड त्यही बसेर सबै भन्ने भए त म सँगसँगै बजार पनि नातिमा दुनियाँ सिनेमा मेला उहिलेदेखि यतिखेरि कुकुरे कान्छी बैसैले भनेर के देखाएको थियो फेरि उति गाएँ फेरि त्यति नाचेपछि बिना पैसा खाने सकिएको झडा पर्दा पर्दै पर्दा पर्दै अलिअलि हिरो भएर कपाल सपाल गरेर दुनियाँ गर्ने माइबो मलाई तारेर गरेँ दिदी जाँदाखेरि तल भन्नु खोजे के भन्नु खोजे भने अब यहाँ बस्नु डिजाइनहरू तल झऱ्यो तल झरे त्यो टाढाको यो चोकैमा ठ्याक्क आउँदा पर्दा खोलखोर आएर तिमीहरू के भन्न थालिहाल्यो हतारमा त म त पुगेँ भए नि अब साथीलाई हान्यो भने एक त आफै पनि पर्छ के भने म भित्र छिरेँ होइन तपाईँले दिएर उनीहरू कन्टेन्ट सुरु पुगिसक्यो
त्यसको रिसले अहिलेसम्म सबका गर्लफ्रेन्डसँग नाचेको नाचै हुनुहुन्छ। अब शिवानी दाईको त कुरै नगर, अब शिवानी दाईसँग त कति सँगै हिँड्यो विदेशमा प्रोग्राममा। साउदी अरब गइयो पहिलोचोटि, जोडिए तर खेम गुरुङ उहाँले हामीलाई सम्बोधन गरेर लिएर जानुभएको थियो, शिला हालैदेखि हाम्रो चाहिँ निशा सुनवार सबै, अनि सजोले त्यतिखेर अब हाम्रो त्यति धेरै नहुने सुरेश सिंह ठाकुरजी एनाउन्समा त्यहाँ कलकाजीको हित उहाँ जानुभएको, अब उहाँसँग हाम्रो एकदम तालमेल मिल्यो, मिलन लामा पनि हुनुहुन्थ्यो है। अनि गयौँ अनि त्यहाँपछि त्यहाँ त्यो राजाहरूको चाहिँ सेखहरूको त्यो अल्नासर भन्ने एउटा फर्म चाहिँ घोडा सयौँ घोडा पालेको पुरै चाहिँ ठुलो फर्मभित्रै एयरपोर्टदेखि लिएर सानो तालसाल भएको एयरपोर्ट पनि भएको रहेछ, त्यहाँ घुमाउनु आयो, त्यहाँ नेपालीहरू पनि छन् हाम्रो फ्यानहरू पनि छन् भने ल भन्यो। अनि हामी त अब तिनजना हाम्रो जोडी मिलेको किरण दाइ म अब हाम्रो सुरजी अनि अर्को एकजना गाडी चलाउने अनि अगाडि गरेपछि अनि त्यहाँ चाहिँ के हुन्छ भनेपछि अब अरे यस यस्तो हुन्छ घोडा सोडा भनेर। अनि उहाँ दादाले राजा एउटा कुरा थाहा छ हजुरलाई कि प्राणीमा यो जनावरमा नबस्ने प्राणी कुन छ भने कुन दाइ घोडा घोडा बस्दैन नि हजुर ल ल हो र भने यहाँ त्यस्तो घोडा होइन भन्दैछु बस्दैन भने किन दाइले थप्नु हो भने बस्दैन घोडा बस्दैन भनेर हामीले कन्फर्म गरेर एक घन्टा जति लाग्छ सरेर गएको फर्मभित्र छिरेको छैन 15-20 घोडा त पछि धेरै रमाइलो छ। अनि मेला मर्छ अनि अर्को अर्को एउटा चाहिँ जनजन कार्यक्रम गर्न जाँदाखेरि पनि किरण दाई कि एकदमै अब त्यो खाना सोखिङ पनि वा मिठो गरी खाने पनि फेरि उहाँको बानी थियो ओ सुपर भाइ आगो हो कुरा नगरौँ आगो अर्को एक एउटाले हुन्छ नौ के अरे नौ रोपनि त जग्गा छ छोडिदिनु भन्ने हेर्नु नि जित्त हेर्नु त्योदेखि पनि हामी गयो त्यो गयो त्यो गयो खानु खाने अनि शिवर दाई फेरि पछि के हुन्छ ए दाई यस्तो गर्नुहुन्न क्या भाइ यसो जुन खानादेखि देखायो नि एक्साइटिङ भएर ओहो आगो आहा भन्यो भने त यसले घरतिर खाँदो रहेछ भन्दा क्या हामीले घरतिर पनि खाइरह जस्तो सामान्य रूपमा लिनु बर्दियाबाट आइयो नेपालगञ्जमा अनि त्यहाँ राबडी खानु पर्छ भन्ने है राबडी खान्छ त्यहाँ पनि गाडी किराउँदाखेरि गाडीले पजेर लिएर गएको थियो कपाल फिटेर सबै राबडी खाने नै माटाको भाँडामा त्यो त दुध घोटेको अनि एउटा भन्दा खाने अनि ठ्याक्क हुन्छ आज हानिन्छ तिनवटा आलो आलो दाई उमेर तपाईँको त्यही हो तिन दिन त्यस्तै हो यो त दुधको हो दाई पच्दैन नि छाडिदिनुहोस् यहाँ तिर हेर्नु धेरै यहाँ थाहा कुराको तिनवटा हानिन्छ आज भन्नुभयो अनि मिठो लगाएर खानु आएको थियो को अङ्कुर काट्न पाएँ मैले गाडी चलाइदिन्छ सिवारी किरण दाइलाई जति भन्दा बढी खाएको अरू चिजसम्मै जाउने तपाईँले मैले भने हो क्या दाइ भन्नुहुन्छ सिवारी ए सिवारी भाइ मलाई भने लाग्ने भइदियो भाइ छोडिदेऊ नि अब रोक न यति धेरै कुराहरू छन्। पार्थक प्रोग्राममा जाँदाखेरि पजेर लिएर गएको हेटौँडाबाट निजोरको जङ्गलमा दाइले हान्नु भएको थियो कहिले टायर पड्केर टायर सबै हराइसकेर त्यो डिस मात्रै फर्काउनु छैन अनि फर्केर आउँदाखेरि म भर भर गाडी चलाउनु पढेर चलाउनु पाएको पढाइ चलाउनु मन लागेको थियो निजोरतिर कता थियो सम्ममा गाडी चलाइदिइरहेको चलाइरहेको थिएँ हाम्रो निरु फर्काइ पनि हुनुहुन्थ्यो पछाडि उहाँ चाहिँ निधाएर बसिरहनु भएको थियो अनि किरण दाइ उहाँ गाई अगाडि म बसेर निधाइरहनु भएको थियो मैले झसङ्ग गरेर गाडी त यस्तो गरेँ यहाँ जित्नु भने स्वार्थ दाइले तान्नु होइन
ठ्याक्कर घे तिमी त है त्यो कसरी चलाएर डान्स भने ल एकछिन ठुलो दुरा त्यहाँबाट बज्छ अनि दाइ के भन्छ आज गएथ्यो भने अब केही छैन अब यो निरुलाई त बिउजाउने नभनेछ निला निँदै गयो जन्मदिनको उपलक्ष्यमा मेरो आदरणीय शिविर दाई र मेरो आदरणीय दिवस दाई दुवैजनालाई र यो चाहिँ भन्छु नि मेरो अब आदरणीय हाम्रो पनि गुरु टेली सम्राट आदरणीय लय सङ्ग्रह राई मेरो आदरणीय दिदी सांसद माननीय सांसद तथा गायिका कोमल दिदी दयाहाङ राई हाम्रो वडा नम्बर छको सहकारिता हाम्रो छँदैछ लगायत आधा जन्मदिन पनि सबैलाई शुभकामना र स्पेसली दिपलजी र शिवरी दाई दुवै दाईहरूको आगामी दिन मैले आधा लेख्ने पनि त्यही लेखेँ अब दिपलजीको जस्तै भाषा मिलाएर लेख्न थाल्यो भने खुसी हाल्छ भाषा गाइने नै होइन फेरि उहाँको जस्तै मैले लेखेँ भने त त्यो त हाम्रो उभि भएन किनभने उहाँमा जे छ त्यो मलाई छैन नि त एक बजे ए भाइ बसाउन ए भाइ बसाउन हेर बसाउन उहाँले टाङ्नु भएको छ सन्दीपले दाई आज बसाउन भोलि सुटिङ साढे एक बजी पनि यसो गरौँ बल्ल बल्ल भान्जाले गरेर लादालाई मिले एउटा कोठा मिलायो त्यो मिराबल भन्दा यतापट्टि अब पहिला त हामी मिराबलतिर सुटिङ मात्रै गर्थ्यौँ बसाइदिन्थ्यो होइन यतातिर आइन्थ्यो अनि त्यहाँ बसाउँ त भनेर कोठा मिलाइसकेपछि साढे दुई बजी केदार छैन त्यहाँ बासिने दादा त्यस्ता नाथे आफ्नो घर हिँडिन्छ भने त कहाँ हिँडे कहाँ कतिखेर घर पुग्यो हामी साढे दुई बजी लाएर गएर सुत्यौँ अब बिहान फेरि साढे छ बजी हामी त पहिले केदार सेटा आएर चिहाइसकेको छ केदारको पनि रमाइलो है सर्वप्रथम सबैजनालाई ह्याप्पी न्यु इयर त्यसपछि एक बजे भन्ने त्यो उहाँले भन्न नमिल्यो राति एक बजे उहाँले थाहा पाउनु भएको बेलुका आठै बजे घर जानु भएर हतार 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 भन्दाखेरि त्यो कमेडी बिग्रियो कि अघि भन्न खोजेको के हो भन्दाखेरि भन्न खोजेको के भने यदि यदि घर पाएक पर्ने ठाउँमा सुटिङ छ भने घरै जानुपर्छ भन्ने मेरो सिद्धान्त सुटिङ सकेर लोकेसन मिलाउँदा मिलाउँदै राति एघार बाह्र बज्यो होइन अब धेरै कुरा भन्न मिल्दैन अलि त्यो जुन कोठा मिलाएको थियो त्यो पनि ठिकै ठिकै सुती आऊ जस्तो थिएन त्यसमा त्यो कोठामा केही वास्तुका समस्याहरू केही वास्तुका समस्याहरू अघिल्लो दिन भएका जस्ता देखिन्थे त्यो कोठा चाहिँ त्यही दिन मैले भने पनि सही हो दाइ त्यो कोठा चाहिँ त्यही दिन मात्रै लिएको हो फेरि त्यही दिन लिएको त्यहाँ पहिला बस्यो फेरि यहाँ पोइन्ट टु बी नोटेड त्यो होटल त्यो कोठामा छक्का बन्दाको टिम पहिले बसेको होइन त्यतिखेर चाहिँ मिलाएको भन्दैछौँ क्राइम पेट्रोल बोल्नु आयो अब यो सच्याएर